नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे दिपा थापा। स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै चुनाव केन्द्रित गतिविधि पनि बढ्न थालेका छन्। चुनावी प्रतिस्पर्धामा उत्रिन आफ्नो पार्टीका चुनाव चिन्ह पाउनुपर्ने माग गरेका साना दलका मागलाई निर्वाचन आयोगले सम्बोधन गरेको छ। अब चुनावी माहौल कस्तो होला? मतदाताले पनि विवेकपूर्ण निर्णय गर्नुपर्ने दिन आउन अब 46 दिन बाँकी छ। आजको समाचारमा लुम्बिनी प्रदेशको राजधानीको गृहयोजना निर्माणको प्रसङ्ग र वर्षौंपछि डोटीको सायल गाउँपालिका एक छपालीमा विद्युत पुगेपछिको खुसी। तर सुरुमा प्रमुख समाचार। निर्वाचन आयोगले राष्ट्रिय मान्यता प्राप्त नगरेका दलहरूलाई पनि आफ्नै चुनाव चिन्हमा प्रतिस्पर्धा गर्न दिने। स्थानीय तह निर्वाचनका लागि 79 दल दर्ता। गुल्मीको रेसुङ्गा नगरपालिकाका 2 वडा कार्यालयद्वारा आफ्नै भवनबाट सेवा दिन सुरु। नयाँ भवनबाट सेवा प्रवाह गर्न पनि सहज। गैर सरकारी संस्थाद्वारा लुम्बिनी प्रदेश सरकारलाई 8 वटा एम्बुलेन्स हस्तान्तरण। ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थालाई एम्बुलेन्स प्रदान गरिने। तटस्थ हैसियत हुने गरी रुससँग शान्ति वार्ताका लागि छलफलको पक्षमा युक्रेन रहेको राष्ट्रपति जेलेन्स्कीको भनाई। जनमत संग्रहमा जानुपर्नेमा जोड। र नेपाल मलेसिया अनि पीएनजी सम्मिलित T20 श्रृङ्खलामा नेपालको सुखद सुरुवात। पहिलो खेलमा पीएनजी 15 रनले पराजित। समाचार अब विस्तारमा। स्थानीय तहको निर्वाचनमा साना दलहरूले आफ्नै चुनाव चिन्ह पाउने भएका छन्। निर्वाचन आयोगको हिजो बसेको बैठकले राष्ट्रिय मान्यता प्राप्त नगरेका दलहरूलाई पनि दल दर्ताको समयमा लिएको चुनाव चिन्हकै आधारमा चुनावमा प्रतिस्पर्धा गर्न दिने निर्णय गरेको छ। स्थानीय तह निर्वाचनका लागि 79 दल दर्ता भएका थिए। राजनैतिक दल सम्बन्धी ऐन अनुसार राष्ट्रिय मान्यता प्राप्त दलले मात्रै आफ्नै चुनाव चिन्ह पाउने व्यवस्था छ। साना दलहरूले भने आफ्नै चुनाव चिन्ह पाउनुपर्ने माग गरेपछि आयोगले ती दललाई कुन जिल्लामा संगठन संरचना छ भनी जिल्लागत विवरण माग गरेको थियो। त्यसका आधारमा आयोगले कुन जिल्लामा कति दल हुन्छन् भन्ने टुङ्गो लगाएको छ। यस अनुसार काठमाडौँमा सबैभन्दा धेरै राष्ट्रिय मान्यता प्राप्त छ र मान्यता नभएका 40 दल भएका छन्। काठमाडौँ लगायतका ठूला स्थानीय तहमा उम्मेद्वारको अन्तिम सूची प्रकाशित भइसकेपछि मात्र मतपत्र छाप्न प्रयास हुने प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनु भएको छ। त्यसैगरी निर्वाचनमा 87,41,530 महिला र 79,92,010 पुरुष गरी जम्मा 1,77,33,723 कुल मतदाताको अन्तिम नामावली आयोगले स्वीकृत गरेको पनि उहाँले बताउनु भएको छ। आयोगले 10,756 मतदान स्थल अन्तर्गत 21,955 मतदान केन्द्रहरू स्वीकृत गरेको छ। स्थानीय तहको निर्वाचनमा पर्यवेक्षणमा भाग लिन इच्छुक संस्थालाई निवेदनका लागि पनि आह्वान गरिएको आयोगले जनाएको छ। राष्ट्रिय संस्थाहरूले मात्रै पर्यवेक्षणमा भाग लिन पाउने पनि आयोगले बताएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले सरकारले समयमै राजधानीको गृहयोजना निर्माण कार्य सम्पन्न गर्न सफल भएको बताउनु भएको छ। प्रदेश सरकारले निर्धारित समयमै गृहयोजना निर्माण जस्तो महत्त्वपूर्ण काम सम्पन्न गर्नु अर्को महत्त्वपूर्ण सफलता भएको उल्लेख गर्दै तदारुकताका साथ कार्यान्वयनको प्रक्रियालाई तीव्रता दिइने बताउनु भएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बुटवलमा कार्यदलको तर्फबाट तयार पारिएको राजधानीको गृहयोजना र जग्गा अधिग्रहण कार्यविधि ग्रहण गर्दै मुख्यमन्त्री केसीले नमुना योग्य राजधानी बनाउन प्रयत्नशील रहने बताउनु भएको छ। प्रदेशको राजधानीमा राप्ती गाउँपालिका, गढवा गाउँपालिका, शीतगंगा लगायतको भूगोलमा राजधानीको प्रशासनिक केन्द्र, शैक्षिक, स्वास्थ्य, औद्योगिक, खेलकुद, यातायातको सेवा क्षेत्र, व्यापारिक, उत्पादन, आवास, धार्मिक क्षेत्र, बाल उद्यान क्षेत्र लगायतको स्थान सुरक्षित गरिएको छ। भवन निर्माणको क्षेत्र, पार्किङ क्षेत्र, सञ्चार, होटेल क्षेत्रका लागि पनि गृहयोजनामा स्थान निर्धारण गरिएको छ। डोटीको सबैभन्दा दुर्गम मानिने सायल गाउँपालिकाको एक छपाली कौराडीमा वर्षौंपछि बिजुली बत्ती पुगेको छ। स्थानीय जनप्रतिनिधि तथा प्रदेश सरकारको सहयोगमा 33 केवी प्रसारण लाइनको विद्युत सेवा पुगेको डोटी साना जलविद्युत कार्यालय दिपायलले जनाएको छ। गाउँमा विद्युत विस्तार भएसँगै त्यहाँका नागरिकहरूको कामकाजमा पनि निकै सहज हुने भएको छ। डोटीको पश्चिमी क्षेत्रमा रहेका स्थानीय तहमा आदर्श गाउँपालिकाको मौवा नगर दहमा 33 केवी विद्युत प्रसारण तथा वितरण केन्द्र स्थापना भएपछि ओडाहरूमा विद्युत विस्तारको काम सुरु भएको मौवा विद्युत सब स्टेशन कार्यालयका प्रमुख टेकबहादुर खड्काले बताउनु भयो। कुनै बेला विद्युत नहुँदा अन्धकार जस्तै भएको छपाली कौराडीमा विद्युत सेवा विस्तार भएपछि अहिले पुरै ओडामा खुसी छाएको गाउँपालिका 1 का ओडा अध्यक्ष हिरा थापाले बताउनु भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भाडाको घरबाट कार्यालयको सेवा प्रदान गर्दै आएका वडा कार्यालयहरूले आफ्नै प्रशासकीय भवनबाट सेवा दिन थालेका छन्। गुल्मीको रेसुङ्गा नगरपालिकाको वडा नम्बर 5 र 6 का वडा कार्यालयले आफ्नै भवनबाट सेवा दिन सुरु गरेका छन्। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाको वडा नम्बर 5 र 6 वडामा नवनिर्मित प्रशासकीय भवनको एक कार्यक्रमका बीच रेसुङ्गा नगरपालिकाका नगर प्रमुख टिल्लीराज भुसालले उद्घाटन गर्नुभएको हो। भवनको उद्घाटन गर्दै नगर प्रमुख भुसालले वडा कार्यालय भाडामा बस्दा समस्या हुने गरेको भन्दै आफ्नै भवनमा सञ्चालनमा आएपछि सेवा प्रवाह प्रभावकारी हुने उहाँको भनाइ थियो। यो वडा कार्यालय राम्रो भव्य बनेको छ र अन्यत्र कोही पुराना घरहरू कोही सस्ता चौकी गराएर हामीले चलाएका छौँ। यो आफ्नै भवन बनाउनु भएको छ। यहाँ गोरुको योजना होस् अरू नगरपालिका होस् पैसा हालेर सुरु गरेको वडा कार्यालय हो। रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले वडा कार्यालयको प्रशासकीय भवन निर्माणसँगै एउटा विकासले अर्को विकासको माग गर्ने भएकाले त्यसतर्फ नगरपालिकाको ध्यान जाने बताउनुभयो। एउटा संरचनाले अर्को संरचना माग्छ। विकास भनेको त्यही। अब यहाँबाट सेवा प्रवाह हिजो जसरी भएको थियो त्योभन्दा उन्नत कोटिबाट सेवा प्रवाह हुनुपर्छ। यो भवनको इज्जत राख्नको लागि सेवा प्रवाहमा तपाईँको क्रिम चाहिँ दल्न सक्नुपर्छ। वडा कार्यालयको प्रशासकीय भवन उद्घाटन कार्यक्रममा दुईवटै वडाको भवन निर्माणको लागि निशुल्क जग्गा उपलब्ध गराउने जग्गादाता भवन निर्माणमा सहयोग गर्नेलाई सम्मान गरिएको थियो। नगरपालिकाको वडा नम्बर 5 मा निर्मित भवन जनसहभागिता सहित 85 लाखको लागतमा सम्पन्न भएको थियो। वडा नम्बर 6 को वडा कार्यालयको भवन 58 लाखको लागतमा सम्पन्न भएको रेसुङ्गा नगरपालिकाले जनाएको छ। नगरका 14 वटा वडा मध्ये 2 वटा वडा कार्यालयको मात्रै आफ्नै भवन छैन। वडाको सेवा सहज बनाउनका लागि सुविधा सम्पन्न भवन निर्माण भएसँगै आम नागरिक सहज रूपमा सेवा पाउने अपेक्षा गरेका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। संघीय संरचनामा देश गएसँगै प्रशासनिक भवनहरू पनि निर्माण भइरहेका छन्। केही सरकारी कार्यालयहरू भने भाडाको घरबाट अहिले पनि सेवा प्रवाह गरिरहेका छन्। सरकारी संयन्त्रका आफ्नै भवन निर्माण हुनुले तपाईलाई के सुविधा हुन्छ भनेर हामीले गुल्मीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। बाटो कहिले भाडामा बस्ने कहिले छुट्टा उता गर्न हामीलाई साह्रै दुःख थियो। अहिले अब जुन जुन कार्यालय आफ्ना घरमा बस्छन् त्यहाँ ठिक छ। अब बाहिर भाडामा बसेका कार्यालयले पनि आफ्नो भवन बनाएर आफू सुरक्षा भइदिएमा हामीलाई अझ सन्तुष्टि हुन्थ्यो होला। राज्यले यो भवन निर्माणहरू र यो भौतिक संरचनाहरू अत्यावश्यकीय क्षेत्रमा निर्माण गर्नै पर्छ। जस्तै स्वास्थ्यको क्षेत्र होस्, सुरक्षाको क्षेत्र, यी क्षेत्रहरूको भौतिक संरचना नगरेर पनि जनताहरूलाई सर्वसुलभ तरिकाबाट सेवाहरू प्रदान गर्न सकिँदैन। तर अहिले के देखिएको छ भने प्रतिस्पर्धात्मक रूपमा यिनी भवनहरू बनाउने होडबाजी चलेको छ। करोडौँ रुपियाँ लगानी गरेर 4 कोठे भवन 6 कोठे भवनहरू बनाउँदा राज्यको सम्पत्ति एकातिर अलिकति चुहावटमा जान्छ र राज्यको सम्पत्तिको कम्प्लिट सदुपयोग हुन्न। दोस्रो कुरा, त्यो अनुत्पादक क्षेत्रमा ठुलो लगानी गर्दाखेरि जनशक्तिहरूले रोजगारको अवसर पनि गुमेको पाइन्छ र भवनहरू जथाभावी भवन बनाउने प्रतिस्पर्धाको होडबाजी चाहिँ गर्नु उपयुक्त देखिँदैन। कार्यालय स्थापना गर्नु राम्रो पक्ष हो, किनभने संस्थालाई दिगो व्यवस्थापन गर्नको लागि पनि कार्यालय आवश्यक पर्छ। त्यसकारण पछिल्लो समयमा वडा कार्यालयदेखि स्वास्थ्य चौकीदेखि ल्याएर विभिन्न कार्यालय स्थापना भएका छन्। सधैँभरि कार्यालय भाडामा बस्नुभन्दा राज्यले चाहिँ जुन यो गरेको छ नि भवन निर्माण कार्य, यो सराहनीय छ। यो आवश्यक पनि भएको मैले महसुस गरेको छु। विकासको क्रममा यो संरचना बन्नुपर्छ, बन्ने कुरालाई नौलो कुरा मान्नु हुँदैन हामीले। तर चाहिँ के भइरहेछ भने नेपालमा यो त जुन बनेको संरचना छ त्यो चाहिँ दिगो भएको छैन। जस्तो एकपटक संरचना बनेपछि त्यो सयौँ वर्षलाई जस्तो त्यो मेटेरियलको आयु हुन्छ त्यहाँसम्म चाहिँ टिक्नुपर्ने त्यो छैन। कतिपय संरचनाहरू आज बन्ने भोलि भत्काउने भइरहेछन्। यो एकदमै गलत काम भइरहेछ। फेरि संरचना बन्दा के भइरहेछ भने जहाँ जुन राजनीतिक दलको चाहिँ प्रभुत्व छ
त्यहाँ बनाउने अनि अरू ठाउँलाई ओझेल पार्ने यो दिगो भएको छैन मेरो विचारमा। सरकारी भवनहरू चाहिँ निर्माण हुन्छ अलिक राम्रो पर्थ्यो जनताले सेवा पाउने भनेको। तर त्यसमा पनि फेरि के हुन्छ भने त्यसमा चाहिँ अब यातायातको सुविधा, अब कार्यालयभित्र चाहिँ कर्मचारीको चाहिँ अब व्यवस्थापन र त्यसमा पनि अहिले पछिल्लो समयमा चाहिँ अब धेरै जसो मान्छेहरू चाहिँ अपाङ्गता भएको अवस्था पनि छ र त्यसमा चाहिँ अपाङ्गता मैत्री भयो भने अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। सन् 2017देखि नेपालको सामाजिक क्षेत्रमा काम गर्दै आइरहेको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था कतार च्यारिटीले लुम्बिनी प्रदेश सरकारलाई 8वटा एम्बुलेन्स हस्तान्तरण गरेको छ। एम्बुलेन्स अभावका कारण स्वास्थ्य सेवाबाट वञ्चित भएका ग्रामीण भेगका जनतालाई स्वास्थ्य सेवाको पहुँच बढाउन एम्बुलेन्स हस्तान्तरण गरिएको सहयोगी संस्था कतार च्यारिटीले जनाएको छ। कुल लागत 1,63,86,000 रहेको 8वटा एम्बुलेन्सहरू प्रदेशका ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थाहरूलाई हस्तान्तरण गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। लुम्बिनी प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित एम्बुलेन्स हस्तान्तरण समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेशको स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन र जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सरकारी र गैर सरकारी निकायको भूमिका महत्त्वपूर्ण रहिरहेको बताउनु भएको छ। ग्रामीण भेगहरूमा अस्पतालहरूको पहुँच टाढा हुँदा वर्षेनी प्रसुतिका बेला महिलाहरू तथा आकस्मिक घटनाका बेला का समयमा उपचार नपाएर अकालमा ज्यान गुमाउने संख्या बढ्दो रहेकाले विपद तथा आकस्मिक समयमा स्वास्थ्य सेवाको पहुँच बढाउन मन्त्रालयसँगको सहकार्यका लागि एम्बुलेन्स सेवा हस्तान्तरण गरिएको जनाइएको छ। पछिल्लो 24 घण्टामा 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 319 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार जम्मा 6,309 जनाको नमुना परीक्षण गर्दा 21 जनामा संक्रमण पुष्टि भएको हो। आज पनि पछिल्लो 24 घण्टामा कसैको मृत्यु नभएको मन्त्रालयले बताएको छ। पछिल्ला केही दिनदेखि सक्रिय संक्रमितको संख्यामा पनि कमी आइरहेको छ। हाल देशभर 1,254 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि नेपालमा धार्मिक पर्यटकको संख्यामा वृद्धि हुन सक्ने देखिएको छ। बौद्ध धर्म मान्ने देशहरूबाट विमानस्थलमा सिधा उडान गर्ने चासो बढेसँगै लुम्बिनी क्षेत्रमा धार्मिक पर्यटकको संख्यामा उल्लेख्य वृद्धि हुने व्यवसायीहरूको आकलन छ। सिङ्गापुर, मलेसिया, थाइल्यान्ड, श्रीलङ्का, मालदिभ्स, बर्मा लगायतका देशबाट विमानस्थलमा सिधा उडान गर्ने इच्छा देखाइएकाले पर्यटकको संख्यामा वृद्धि हुने अनुमान बढेको छ। जहाजको सिधा उडानपछि बौद्ध धर्मावलम्बी रहेको देश र अन्य देशबाट गरी 30% भन्दा बढीले पर्यटकको संख्यामा वृद्धि आउन सक्ने व्यावसायिक अनुमान छ। हाल कुवेतको जजिरा एयरलाइन्सले गौतम बुद्ध विमानस्थलमा उडान गर्न अनुमति माग गरेको र बाँकी वायु सेवा कम्पनीहरू अध्ययनको क्रममा रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता चन्द्रलाल कर्णले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आफ्नो देशले तटस्थ हैसियत कायम गर्ने गरी छलफल गर्न तयार रहेको बताउनु भएको छ। स्वतन्त्र रुसी पत्रकारहरूसँगको कुराकानीमा जेलेन्स्कीले शान्ति सम्झौताका लागि तटस्थ हैसियत कायम गर्ने गरी छलफल गर्न तयार रहेको बताउनु भएको हो। तर उहाँले त्यसका लागि जनमत सङ्ग्रहमा जानुपर्ने र त्यसको सुनिश्चितता तेस्रो पक्षबाट हुनुपर्ने बताउनु भएको छ। युक्रेन र रुसबीच नयाँ चरणको प्रत्यक्ष वार्ता यसै हप्ता टर्कीमा हुँदैछ। युक्रेनले निशस्त्रीकरण हुनुपर्ने जस्ता माग भने अस्वीकार गरेको उहाँले बताउनु भयो। उहाँले आंशिक रूपमा रुस पक्षधर पृथकतावादीहरूले नियन्त्रण गरिराखेको डेनबास क्षेत्रमा समेत आफूले सम्झौता गर्न सक्ने बताउनु भएको छ। कुराकानीमा उहाँले अब पनि युद्ध लम्बिँदै गएमा तेस्रो विश्वयुद्ध सुरु हुने खतरा बढेकाले आफूले शान्ति वार्तामा जोड दिएको बताउनु भएको छ। अब आर्थिक समाचार। शेयर बजार आज पनि दोहोरो अङ्कले घटेको छ। हिजो 41 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 29.98 अङ्कले घटेर 2542.28 बिन्दुमा झरेको छ। विकास बैंक, व्यापार, बीमा र उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको हो। आज 231 कम्पनीका 49,58,000 किता शेयर 2,54,53,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै जीवन विकास लघु वित्तको 22,24,00,000 रुपियाँको शेयर किनबेच भयो। आज आइसिएफसी फाइनान्सको शेयर झन्डै 5% र सानिमा लाइफ इन्सुरेन्सको शेयर 4.5%ले घटेको छ। समग्र बजार घट्दा पनि राष्ट्र उत्थान लघु वित्त र इमर्जिङ नेपाल कम्पनीको शेयर 10%ले बढेको छ। अब खेलकुद समाचार। त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा घरेलु टोली नेपालले विजयी सुरुवात गरेको छ। कृतिपुर स्थित टियु क्रिकेट मैदानमा आज पपुवा न्युगिनीलाई 15 रनले हराउँदै नेपालले सिरिजमा सुखद सुरुवात गरेको हो। यो जितसँगै नेपालले PNG विरुद्ध एकदिवसीय सिरिजमा बेहोरेको हारको बदला समेत लिएको छ। नेपालले 2 खेलको एकदिवसीय सिरिज 2-0ले नै गुमाएको थियो। नेपालले दिएको 184 रनको लक्ष्य पछ्याएको PNGले 19 ओभर 3 बलमा अल आउट हुँदै 168 रन मात्र बनाउन सक्यो। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 183 रन मात्र बनाएको थियो। अब नेपालले दोस्रो खेलमा बुधबार मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। सिरिजमा नेपाल, PNG र मलेसियाको सहभागिता रहेको छ। सिरिज अन्तर्गत नेपालले PNG र मलेसिया विरुद्ध 2-2 खेल खेल्नेछ। दाङका स्थानीय तहले नियमित खेलकुद प्रतियोगिताका लागि लगानी गर्न थालेका छन्, जसले गर्दा स्थानीय स्तरमा खेल क्षेत्रको विकासमा टेवा पुगेको छ। दाङको लमै नगरपालिकाले खेल क्षेत्रको विकासलाई प्राथमिकतामा राखेको छ, जसले गर्दा हरेक वर्ष नियमित रूपमा मेयरको प्रतियोगिता हुँदै आएको हो। नगरपालिकाले खेलकुदको विकासको लागि प्रतियोगिता आयोजना गर्न लगानी लगाउँदै आएको छ, जस अन्तर्गत लमैमा दोस्रो मेयर कप फुटबल प्रतियोगिता सुरु भएको छ। युवाहरूमा खेल प्रतिभाको विकास गर्न प्रतियोगिताले सहयोग पुर्याउने लमै नगरपालिकाका प्रमुख कुलबहादुर केसीले बताउनुभयो। खेल क्षेत्रले हार र जितलाई सजिलै ढङ्गले स्वीकार्न सक्छ, हार्दिकतापूर्ण ढङ्गले स्वीकार्न सक्छ। त्यस्तो खेल क्षेत्र हो। त्यो खेल क्षेत्रका साथीहरू आज खेलाडीहरू खेल मैदानमा हुनुहुन्छ। मलाई लाग्छ यो खेल अवधिभर कुनै पनि खेलाडीका बीचमा मनमुटाव हुने छैन, खेलाडीका बीचमा कुनै द्वेषको भावना सिर्जना हुने छैन। कोलाही टोल विकास संस्थाको आयोजना एवं लमै नगरपालिकाको सहयोगमा दोस्रो नगर स्तरीय मेयर कप फुटबल प्रतियोगिता सुरु भएको हो। चैत्र 25 गतेसम्म चल्ने प्रतियोगितामा 10 वटा टिमले भाग लिएका छन्। विजयी हुने टिमले नगद 50,000 सिल र प्रमाणपत्र पाउनेछन्। यसैगरी दोस्रो हुने टिमले नगद 25,000 सिल र प्रमाणपत्र पाउने बताइएको छ। खेल खेल्दा अनुशासनको पूर्ण पालना गर्न उपप्रमुख देवका बेलवासीले आग्रह गर्नुभयो। नव 2 वर्षको हामी कोभिडको कारणले खेल्न पाएनौँ, तापनि भाइहरू अब उत्साहका साथ खेललाई मर्यादित बनाउनको लागि यो मैदानमा उत्रिनु भएको छ। खेल क्षेत्रबाट युवाहरूको शारीरिक तथा मानसिक विकास गराउनुका साथै राष्ट्रिय स्तरमा पहिचान बन्ने भएकाले स्थानीय सरकारले खेल क्षेत्रको विकासको लागि लगानी बढाउनु पर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। अब मौसम।
आज प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा आंशिक बदली रह्यो। आज राति पनि प्रदेश 1 बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगको राष्ट्रिय मान्यता प्राप्त नगरेका दलहरूलाई पनि आफ्नै चुनाव चिन्हमा प्रतिस्पर्धा गर्न दिने निर्णय। स्थानीय तह निर्वाचनका लागि 79 दल दर्ता। गुल्मीको रेसुङ्गा नगरपालिकाका 2 वडा कार्यालयद्वारा आफ्नै भवनबाट सेवा दिन सुरु। नयाँ भवनबाट सेवा प्रवाह गर्न पनि सहज। गैर सरकारी संस्थाद्वारा लुम्बिनी प्रदेश सरकारलाई 8 वटा एम्बुलेन्स हस्तान्तरण। ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थालाई एम्बुलेन्स प्रदान गरिने। तटस्थ हैसियत हुने गरी रुससँग शान्ति वार्ताका लागि छलफलको पक्षमा युक्रेन रहेको राष्ट्रपति जेलेन्स्कीको भनाई। जनमत संग्रहमा जानुपर्नेमा जोड। र नेपाल, मलेसिया अनि पिएनजी सम्मिलित T20 श्रृङ्खलामा नेपालको सुखद सुरुवात। पहिलो खेलमा पिएनजी 15 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।